पानी पर्ला जस्तो छ अन्त जानुपर्छ यस्तो चाहिँ पुलहरू भत्केर हो नि पुल भत्केर। हेलो गाइस, नमस्ते, सेवारो स्मी पुका लिम्बू र फेरि पनि तपाईँहरूलाई मेरो ब्लगमा धेरै धेरै स्वागत। अन्त माया छ है। हामी चाहिँ फिलहाल यता हिलेरी पार्क आएको छ होइन, भीमबिराई टुम्बासँग। अन्त यो देख्दै गरेको चाहिँ हो गेस्ट हाउस होइन, र यहाँनिर चाहिँ प्रोग्रामहरू भइबस्छ होइन। यहाँ आएर कतिले आफ्नो प्रार्थना गरेर आफ्नो इच्छाहरू पनि अब राम्रो कुरा होस् भनेर सक्सेस होस् भनेर यहाँ हजुर पूजाहरू गर्छ। पाठ गरिने गर्छ। अन्त गाइस यो पोखरीमा चाहिँ तपाईँहरूले देख्नुभयो होला होइन, हाम्रो टुम्बाले चाहिँ एकदमै राम्रो कुरा भन्नुभयो होइन। अन्त यहाँ चाहिँ पूजाहरू गर्दा पनि हुन्छ होइन। अन्त राम्रो कुराहरू अब भगवान्सँग माग्दा हुन्छ नि टुम्बा। अन्त अब चाहिँ हामी चाहिँ एक फन्को घुमेर चाहिँ माथि जाने हो दाहिनेपट्टिबाट। टुम्बा एउटा के को रुख पो भन्नुभयो? त्यो त कटुसको रुख नि। सो देख्न सक्नुहुन्छ है, कटुसको रुख चाहिँ यति साह्रो अब के भन्नु, अब यति साह्रो मजाको छ होइन। अन्त यहाँ आउँदाखेरि चाहिँ एकदम पिस हुन्छ नि टुम्बा, एकदम पिस शान्ति, मनहरू सफा गरेको जस्तो हुन्छ, मनहरू एकदम सफा। अन्त हामी चाहिँ अहिले चाहिँ टुम्बा र म मात्रै छैन यहाँ। अन्त कोही मान्छेहरू पनि छैन। महिनामा एकखेप या दुईखेप चाहिँ हामी आउँछौँ यहाँ चाहिँ एडमन्ड हिलेरी, अन्त उहाँ चाहिँ तेन्जिङ नर्गे होइन। अन्त उहाँले चाहिँ इतिहास रचेको छ गाइस होइन। उहाँ चाहिँ अब माउन्ट एभरेस्ट चढेर चाहिँ इतिहास रचेको छ होइन। अन्त उहाँ जस्तो मान्छेहरूलाई चाहिँ हामी चाहिँ भुल्नु हुँदैन होइन। कस्तो सुनसान नि टुम्बा छैन। त्यो पारी क्षितिज पारी देखिने चाहिँ तपाईँको राबाङ डाँडा हो। अनि पारी भेकमा गिताङ कर्मटार, अनि त्यहाँदेखि यता पारी यहाँदेखि सोफाका पनि देखिन्छ। सोफाका पनि देखिन्छ। सोफाका यहाँदेखि माथि तपाईँको यो धुवाँले ढाकेको चाहिँ जोरबोटे त्यही बाटो चाहिँ माथि चिवा बोर्डर गइन्छ, नेपाल चिवा बोर्डर। ऊ पर देख्दै गरेको चाहिँ उयो हो नि, राब्रङला हो। तर बादलले छेकेको छ हौ सबै, बादलले सबै छेकेको छ होइन। अन्त देख्न सक्नुहुन्छ यस्तो पिस छ होइन जग्गा चाहिँ, मन कस्तो फ्रेस हुन्छ नि टुम्बा। सो होइन हामीले चाहिँ फोटोहरू पनि खिचिसक्यो होइन। अन्त बादल देख्न सक्नुहुन्छ है, कालो न कालो छ, पानी पर्छ भरे, पानी पर्छ। अन्त त हावा पनि कस्तो चल्दैछ। अन्त अब चाहिँ के देखाउनु तपाईँहरूलाई चाहिँ, अब हामी जानुपर्छ होला तल होइन। किनभने अब एकैछिनमा यो वेदरमा त नि यो रात पनि एकैछिनमा पर्छ अब। अन्त चाहिँ पानी परिहाल्छ। अन्त बादल पानी छनछनमा एकदम क्लाइमेट चेन्ज भइबस्छ। फगी हेर्नुहोस् माथि अहिले खुल्ला थियो, अहिले देख्दैन ऊ राबाङ। अघि देख्दै थियो, अहिले देख्दै थियो राबाङले। अहिले छुप्यो बादल, सबै बादलले। यस्तो हुन्छ गाइस, मौसमको केही भरोसा हुँदैन। अन्त अब के गर्नु, अब जानुहोस्। गुम्पाडाएर पनि अलिअलि देख्छ रहेछ होइन, रातो च्यादर गुम्पाडाएर पनि अलिअलि देख्छ होइन। अन्त अब यो फगीले यो गुम्पाडाएर पनि अब वेस्टिङ गरेको डल्लै छोपिन्छ यो बादलले। कर्माटार स्कुल ऊ तल हो होइन। अन्त देन्टाम ऊ तल हो। अन्त हिगाउँ पनि सबै छोपियो होइन त्यो यो बादलले। मैले छुएको पानी चल्दैन, पानी चल्दैन। दामी छौ पुरानो यो मेरो सामु तिमी नाउ, मेरो सामु तिमी, मैले छुएको पानी चल्दैन, मैले छुएको पानी चल्दैन। हाम्रो सङ्गठनबाट उहाँ टाढिएर यसरी राम्रो काम भिडियो बनाउने, अनि भिडियो युट्युबमा हाल्ने, अनि त्यसरी राम्रो ज्ञानको कुराहरू अनि मेसेज दिने भिडियोहरू बनाउँछ। त्यसले गर्दाखेरि उहाँलाई सपोर्ट गर्नुहोस्, उहाँलाई हौसला गर्नुहोस्। उहाँ पनि एउटा भविष्यमा राम्रो युट्युबर
निकै फलोवर्स भेलाउने अनि भएछ भने समय दिएकोमा अलिअलि अर्निङ पनि होस् भन्ने उहाँको विचार छ। त्यसले गर्दाखेरि म फेरि पनि तपाईँहरूलाई बिन्ती गर्छु कि उहाँको युट्युबलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नमस्कार, थ्याङ्क यू बाई। थ्याङ्क यू टुम्बा। सो सब्सक्राइब चाहिँ गरिदिनुहोस् गाइस। म तपाईँहरूलाई चाहिँ यस्तो दामी दामी भिडियोहरू चाहिँ तपाईँहरूको माझमा ल्याउँदै गर्छु होइन। अन्त सो होइन हामी चाहिँ अहिले टुम्बाको बाइकमा आइपुग्यो होइन। अन्त अब चाहिँ हामी यहाँबाट जानुपर्छ होइन बाइकमा पल्सर। पानी पर्ला जस्तो छ। अब चाहिँ हामी यहाँबाट हिँडेको होइन। र अब चाहिँ बाइकको ब्लग तपाईँलाई देखाउनु। अन्त यहाँ चाहिँ नयाँ होमस्टे बनाएको छ होइन वाङ्टी अङ्कलको, ब्लू कलरको होमस्टे नयाँ। अन्त देख्न सक्नुहुन्छ है, अलिक टाढोबाट देखाउँछु तपाईँहरूलाई। यो चाहिँ नयाँ होमस्टे हो वाङ्टी अङ्कलहरूको। यहाँ माथि छ, यता माथि पनि छ हो, सबै जग्गा छ होमस्टे हो, एकदम मजाको छ। यो नि होमस्टे। अन्त गाइस ऊबाट देख्दै गरेको चाहिँ बिजुवा गाउँ हो होइन। अन्त यता माथि चाहिँ जरबटेहरू। यहाँ चाहिँ बाटोहरू चाहिँ कस्तो सफा छ नि। बाटो राम्रै छ हो। तल एक ठाउँ चाहिँ कहाँनिर चाहिँ बाटो चाहिँ अलिक रफ छ। जाँदैछ यो बाटो, यो कार्पेटिङ गरेको धेरै रात छ तर जाँदैछ यो बाटो। जाँदैछ यो बाटो चाहिँ अलिक राम्रो छ हौ, ठिकैको नि। अब एकछिनबाट चाहिँ खतरा पानी पर्छ। ऊबाट हेर्नु न बाटोहरू। बादल जस्तो उडी गयो मन छेक्न सकिन मैले, ओरेल जस्तै उडलियो खुसी थाम्न सकिन मैले। हेर माई गाउँ कि झुमी नाचु कि उफ्रे आज म आकाश चुमो। हिँड्ने गर्दछ। अलिक अप्ठ्यारो बाटो छ किनभने हेर्नु न यस्तो छ है, पुलहरू भत्केर हो नि, पुल भत्केर बाटो चाहिँ कस्तो मजाले लागिरहेको छ। यहाँ चाहिँ बारीहरू छ होइन, यता मुनि चाहिँ। यहाँबाट चाहिँ यता उयो पनि छ नि, गाइस ऊपर चाहिँ हाम्रो ऊपर चाहिँ क्यान्टिनहरू पनि छ होइन। अन्त एसआइबीको क्याम्प पनि छ है, म तपाईँहरूलाई देखाउने छु। क्यान्टिन पनि छ त्यहाँ चाहिँ, मोमो फालेहरू सब तपाईँहरूले पाउन सक्नुहुन्छ। एसआइबी क्याम्प चाहिँ यता मुनि हो गाइस, यता मुनि हो। अन्त यहाँ चाहिँ क्यान्टिन हो है।
हाम्रो गौरव घरको। म चाहिँ अघि घर पनि आइसकेँ होइन, अन्त रात पनि पर्नु आँट्यो होइन। सो आजको भ्लग चाहिँ म यहीँ राख्न चाहन्छु होइन। मन परेमा लाइक सेयर अनि धेरै धेरै माया दिनु होला गाइस होइन। अन्त आउँदो दिनमा पनि यस्तै सपोर्ट गर्नु होला होइन। जस्तो तपाईँले पहिलाको भिडियोतिर सपोर्ट गर्नुभएको छ त्यस्तै सपोर्ट अझै दिइरहनु होला होइन। सो बाई बाई गाइस, टेक केयर, सी यू सुन इन द नेक्स्ट ब्लग होइन। अन्त कन्टेन्टहरू चाहिँ म चाहिँ अब चाहिँ रेगुलर ल्याउने छु होइन। अन्त सरी है, मेरो ब्लगहरू चाहिँ कोही कोही बेला आउनु पाउँदैन किनभने चाहिँ कामले गर्दा त्यसै बिजी हुन्छु होइन। सो बाई बाई गाइस, टेक केयर, सी यू सुन इन द नेक्स्ट ब्लग, बाई बाई गाइस।